हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाका निम्ति निर्वाचन हुँदैछ निर्वाचनको माहौल अब जाग्दैछ तात्दैछ तर यद्यपि महान चाड दीपावली पनि सँगसँगै परेको छ र यो साँच्चै चाड जत्तिकै महत्त्वपूर्ण छेडो घडी हो जनताले जनता का निम्ति काम गर्ने व्यक्तिलाई चयन गर्ने रोज्ने छेडो घडी हो तर कहिलेकाहीँ हामी आफैले नचिन्दा नबुझ्दा नजान्दाखेरि दुःख पाउँछौँ अब यो 5 वर्ष फेरि दुःख पाउन नपरोस् भन्ने आम नागरिकको अब चाहना हुनुपर्छ आज हामी विशेष गरी समाजका हरेक तह र तबका गरिब दुखी हरेकको लागि काम गर्ने जसले लामो समय पत्रकारिता पनि गर्नुभयो सँगसँगै यो देशको संविधान लेखनको कार्य होस् या अन्य कार्यमा जसको महत्त्वपूर्ण भूमिका छ जो अहिले रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 कबाट प्रदेश सभा सदस्यका निम्ति संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट साझा उम्मेदवारको रूपमा खडा हुनुभएको छ त्यो पूर्व सभासद विनोद पहाडी आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु उहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु तपाईँलाई बधाई पनि छ खास गरी धन्यवाद संयुक्त रूपमा जसले म पनि चुनाव लड्छु भनेर खडा भएको व्यक्तिले छोडिदिनु भयो तपाईँको निम्ति अब चुनाव जित्ने माहौल कसरी सिर्जना हुँदैछ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 5 यसै पनि विगतमा ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट माननीय भरत शाहले निरन्तर विजय प्राप्त गरेको क्षेत्र र त्यस सँगसँगै अहिले संयुक्त वाम लोकतान्त्रिक गठबन्धन र त्यो गठबन्धनको नेकपा माओवादी केन्द्रको तर्फबाट पार्टीले खटाएको एउटा सिपाही म उम्मेदवार माथिल्लो बेल्टबाट कबाट एउटा दलित समुदायको प्रतिनिधित्व गर्ने विनोद पहाडी र खबाट धार्मिक अल्पसङ्ख्यक मुस्लिम समुदायको प्रतिनिधित्व गर्ने फखरुद्दिन माननीय फखरुद्दिन र समग्र नेतृत्वदायी भूमिका सङ्घीय सांसदको रूपमा माननीय भरत शाह हामी तिनजनाको जोडी मिलेको छ र यो जोडी प्रास्त हुने त कल्पनै गर्न सकिँदैन किनभने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सङ्घीय संरचनालाई संस्थागत गर्ने सिंहदरबारको अधिकार जनताका घर दैलोमा पुर्याउने नाराका साथ गठबन्धन बनाएर निर्वाचनको मैदानमा गएको शक्ति प्रास्त हुने परिकल्पना कसले गर्न सक्छ फेरि विगतमा माननीय भरत शाहले एक्लै चुनौती दिनुभएको छ तत्कालीन वाम गठबन्धनलाई यो पटक त लोकतान्त्रिक गठबन्धन छ लोकतान्त्रिक गठबन्धनमा मतदान गर्नका लागि जनता त स्वतः उत्साहित छन् त्यस कारणले हामी विजय प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ र फेरि हाम्रो बिचमा कुनै मतभेद छैन अरू उम्मेदवारहरूको बिचमा मतभेद होला म हुन पाइनँ यो भयो भन्ने होला हाम्रो हार्दिकतापूर्ण ढङ्गले हामी अगाडि बढेका छौँ जो नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिस्पर्धी हुनुहुन्थ्यो मेरो मित्र विष्णु पोखरेलजी उहाँले हार्दिकताका साथ ठाउँ खाली गर्नुभयो फेरि विगतमा हामीले उहाँलाई यही हार्दिकताका साथ नेकपा माओवादी केन्द्रले सहयोग गर्ने नेपाली काङ्ग्रेसले उहाँलाई उत्साहित ढङ्गले उठाउने दिन आउन सक्छ त्यस कारणले उहाँको समेत सक्रियतामा हामीले प्रदेश नम्बर 5 दुवै प्रदेश सभा र सङ्घीय सांसद हामी जित्छौँ भन्ने कुरामा म निर्धक्क तपाईँ यो शब्द यो वाक्य बोलिरहँदाखेरि तपाईँहरूबिचमा नेताहरूमा त मेल भएको होला तर जनताले जुन चिन्हमा भोट हाल्ने बानी परेको छ नि त्यो परिवर्तन गरेर अर्को दललाई हाल्ला नि त यो कुरा जोडिदिनुहोस् त अहिले भर्खरै स्थानीय निर्वाचनको देशभरिको परिणाम यहाँले हेर्नुभएको छ सचेत सञ्चारकर्मी साथीहरूले बुद्धिजीवीहरूले हेर्नुभएको छ जनताले जसलाई चाहे छानी छानी विजेता बनाएका छन् तपाईँ वडा सदस्यमा हेर्नुहोस् वडा अध्यक्षमा हेर्नुहोस् पार्टीले टिकट दिँदैमा सबै विजेता बनेका छैनन् तपाईँ काठमाडौँ महानगर जस्तो ठाउँमा स्थापित सूर्य चिन्ह स्थापित रुख चिन्ह स्थापित गोलाकारभित्रको हैँसा हतौडा हलोलाई व्यवस्था गरेर मान्छेले लौरुटेके अनि यहाँ रूपन्देहीको क्षेत्र नम्बर 5 सङ्घीय सांसदमा रुख प्रदेशसभा खमा रुख र प्रदेशसभा कमा गर्वका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको ऐसा तौडामा सबै मतदाताले मतदान गर्नुहुन्छ निर्भीकता साथ मतदान गर्नुहुन्छ यसमा के कारण छ कि मुलुकमा एकाधिकारवाद
शैली व्यक्तिवादी शैली तानाशाही प्रवृत्तिलाई प्रास्त गर्न र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न 7 सालको क्रान्तिमा नेतृत्व गरेको नेपाली काङ्ग्रेस 10 वर्षको जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र सहित राष्ट्रिय जनमोर्चा सहितको जुन गठबन्धन छ 4 दलीय 5 दलीय गठबन्धन छ यो गठबन्धनलाई जिताएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने दायित्व यी राजनीतिक पार्टीहरूको काँधमा सुम्पिन नेपाली जनता तयार छन्। यसको कारण अघिल्लो निर्वाचनमा वाम गठबन्धनलाई झन्डै 2/3 मत दिए तर त्यो वाम गठबन्धनको नेतृत्व गर्नुभएका नेकपा एमालेका सरदै अध्यक्ष केपी ओलीजीले त्यसको प्रभावकारी नेतृत्व गर्न सक्नु भएन, असफल हुनुभयो। त्यसैले सफल पात्र नेपाली काङ्ग्रेस र नेकपा माओवादीभित्र मात्रै छन्। यिनीहरूले मात्रै मुलुकको रूपान्तरणको लागि नेतृत्व गर्न सक्छन्। तपाईँले हेर्नुभएको छ 10 वर्ष जनयुद्ध प्रचण्डले नेतृत्व गर्नुभयो, 62-63 जनआन्दोलनको नेतृत्व सरदै गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, सुशील कोइरालाले गर्नुभयो र मुलुकमा जनताको छोराछोरी राष्ट्राध्यक्ष बन्ने दिन आयो। अब यसलाई अझ संस्थागत गर्ने यहाँ प्रतिगमनकारीहरू हाबी नहुन् भन्नका लागि नेपाली जनता सचेत छन्। अब प्रतिगमनकारीहरूलाई लिएर फेरि कोही गठबन्धन बनाएर आउँदैछ, त्यसको अर्थ के हो? त्यसको अर्थ हो फेरि मुलुकमा संहिताका विरुद्ध शिर ठाडो गर्ने, धर्मनिरपेक्षताका विरुद्ध शिर ठाडो गर्ने, सिंहदरबारको अधिकार गाउँमा लाने कुराका विरुद्ध जनमत सिर्जना गर्ने जुन षड्यन्त्र हुँदैछ त्यसलाई बहुसङ्ख्यक नेपाली जनताले चिर्छन्। र त्यसमध्ये रूपन्देही त गठबन्धनले 5 वटै सङ्घीय सांसद र 10 वटै प्रदेशसभा सांसद जित्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईँले अहिले भर्खरै जोड्नुभयो 2/3 सरकारलाई निमिट्यान्न पार्ने त्यो स्थितिमा पुर्याउने केपी ओली शब्द जोडिरहँदाखेरि यसको जस अपजस नेकपा माओवादी केन्द्रले नलिने? नेकपा माओवादी केन्द्रका सरदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई शान्ति र अग्रगमनमा लैजानका लागि वाम गठबन्धन बनाएर जानुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर त्याग गर्नुभयो। त्यो त्यागलाई नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री भन्छु मैले केपी ओलीजीले त्यसलाई आत्मसात गर्न सक्नु भएन, जनताका समस्यामा ध्यान दिन सक्नु भएन। कमरेड प्रचण्डले उठाउनु भएको कुरा त 2/3 बहुमतको सरकारले जनताका समस्यालाई ध्यान दिनुपर्छ भन्ने थियो। जनताका कुरा जनअधिकारका कुरामा तत्कालीन प्रधानमन्त्रीले व्यवस्था गरेका कारणले पार्टीलाई जनअधिकारमा का पक्षमा संस्थागत गर्ने भन्दा पनि व्यक्तिवादी प्रवृत्तिमा अगाडि बढाएका कारणले मतभेद भयो र त्यो मतभेदका कारणले तत्कालीन प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा विघटन गर्नुभयो। पहिलो कम्युनिस्टहरूले बहुमत प्राप्त गरेको ऐतिहासिक संसदलाई उहाँले हत्या गर्नु, अनि त्यो को नेपालीले सहन सक्छ? नेकपा एमालेका कार्यकर्ताले सहन सकेनन् र पार्टीबाट विद्रोह भयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त विद्रोहको नेतृत्व गरेर अर्को पार्टी बनाउनु भयो नि त। यदि त्यो जायज हुन्थ्यो त एमालेभित्रै विद्रोह गरेर सङ्घर्ष गरेर बस्न सक्नुहुन्थ्यो। एमालेभित्र बस्न सकिँदैन, एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सक्दैन, धर्मनिरपेक्षतालाई संस्थागत गर्न सक्दैन, जनअधिकारका पक्षमा बोल्न सक्दैन भन्ने भएकै कारणले सरदै माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री सरदै झलनाथ खनाल बाहिरिनु भयो, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले यसको अब्जस कमरेड प्रचण्डले लिनुपर्छ भन्ने मलाई लाग्दैन। कमरेड प्रचण्डले त सम्हाल्नु भएको छ, देशलाई दुर्घटनाबाट जोगाउनका लागि आफू पछाडि बसेर नेपाली काङ्ग्रेसका सभापति सरदै शेरबहादुर देउबाजीलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुराको नेतृत्व गर्नुहोस्, प्रतिगमनको विरुद्धको नेतृत्व गर्नुहोस् भनेर सुम्पिनु आफै प्रस्तावक भन्नुभयो नि त। त्यस कारण जिम्मेवारी भनेको त त्यो हो नि। र अहिले फेरि कमरेड प्रचण्ड हाम्रो पार्टीका सरदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो लागि होइन मुलुकका लागि त्याग गर्नुभएको छ। जम्मा 45 सङ्घीय संसदको सिट लिएर एउटा देशको तेस्रो ठुलो शक्ति जसले मुलुक रूपान्तरणका लागि नेतृत्व गर्यो, संहिताका लागि नारा उठायो, समावेशीको नारा उठायो, धर्मनिरपेक्षताको नारा उठायो, त्यही पार्टीले देशभरिमा 45 सिटमा आफूलाई सीमित गरेर अरू पार्टीहरूलाई अँगालेर गठबन्धनको नेतृत्व गरेर हिँड्नुभएको छ नि त। त्यस कारणले जिम्मेवारी भनेको त्यो, फेरि देश दुर्घटनामा नजाओस् भन्नका लागि त्यो विगतको घटनाबाट सिकेर जिम्मेवारी लिनुभएको छ भन्ने मलाई लाग्छ। र त्यसका अङ्गहरू हामी पनि हौँ, जुन जिम्मेवारी कमरेड प्रचण्डले लिनुभएको छ त्यसको अङ्ग हामी पनि हौँ। हामीले पनि जिम्मेवारी लिएर खबरदार अब प्रतिगमनकारीहरूले ठाड शिर ठाडो गर्नु हुँदैन,
वाम लोकतान्त्रिक गठबन्धनले जित्नुपर्छ। सातवटै प्रदेशमा प्रदेश सरकार जनताको सरकार बन्नुपर्छ, सङ्घीय सरकार जनताको सरकार बन्नुपर्छ, स्थायी सरकार बन्नुपर्छ भनेर हामी जनताको बिचमा जाँदा। अब एउटा प्रसङ्ग विनोदजी, विशेष गरी तपाईँहरूसँग सँगै आन्दोलन गर्ने प्रतिगमनका विरुद्धमा आवाज उठाउने भन्ने तपाईँहरूको एउटा पार्टी जसपा, अहिले जसरी नेकपा एमालेसँग घाँटी जोड्न गएको छ नि, यसले यो संयुक्त लोकतान्त्रिक गठबन्धनलाई प्रभाव पर्छ कि पर्दैन? ठ्याक्कै भन्नुहोस्। चुनावको मुखमा जुन प्रकारको गतिविधि देखियो, प्रवृत्ति देखियो, यसले केही न केही समस्या त पक्कै पनि सिर्जना गर्छ। तर नेपाली जनताले बुझेका छन्, जनता समाजवादी पार्टीले स्थापनादेखि अहिलेसम्म कुन विषयलाई केन्द्रबिन्दुमा राखेको छ। मधेसको मुद्दा उठाएर आएको पार्टी पटक पटक छिन्न भिन्न भयो, पटक पटक छिन्न भिन्न भयो, नेतृत्व फेरबदल भयो, मधेसका मुद्दाहरूलाई तिलाञ्जली गरियो र केवल सत्ताको सेरोफेरोमा मात्रै घुमियो। त्यो विगतले वर्तमानले देखाएको छ, त्यो कुरा नेपाली जनताले प्रष्ट बुझेका छन्। त्यसै कारणले जनता समाजवादी पार्टीबाट मुलुकको पूर्व प्रधानमन्त्री भइसकेको डाक्टर बाबुराम भट्टराई निक्लिनुभयो, थुप्रै व्यक्तिहरू निक्लिनुभयो, पूर्व मन्त्रीहरू निक्लिनुभयो। अब म केही छैन जनता समाजवादी पार्टीमा, म भन्न चाहन्न केही होला, तर जनता समाज पार्टी पार्टीको तर्फबाट एजेन्डा भन्दा पनि सत्ता केन्द्रित, अवसर केन्द्रित राजनीति भयो र यो नेपाली जनताले बुझेका छन्। त्यसमा पनि अझ मधेसका आम दाजुभाइ दिदीबहिनीहरूले बुझेका छन् कि अब हामी सत्ताको गोटी बन्नु हुँदैन। मुलुकको 7 सालको क्रान्तिको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, 62-63 जनआन्दोलनको नेतृत्व गरेको, जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र सहित 62-63 जनआन्दोलनलाई शान्ति प्रक्रियामा तार्किक निष्कर्षमा पुर्याउनका लागि नेतृत्वदायी भूमिका खेल्ने कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एकीकृत समाजवादी, म गर्वका साथ भन्न चाहन्छु, माधव कुमार नेपाल र सर्वे पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नचाहेको भए मुलुकमा गणतन्त्र आउँदैन थियो। त्यस्ता पात्रहरू, ऐतिहासिक पात्रहरूले नेतृत्व गरेको पार्टीलाई अब मधेसका जनताले सिङ्गो मुलुकभित्रका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्छन् र अब मुलुकमा राजनीतिक स्थायित्वका लागि सङ्कल्प गर्छन् भन्ने चाहिँ मलाई विश्वास छ। तपाईँ जुन गठबन्धनको कुरा गर्नुभएको छ, सत्तामा जाने शब्द जोड्नुभयो के, अहिले गरिएको गठबन्धन पनि सत्तामा पुग्नका निम्ति गरिएको यो तालमेल होइन? सत्ता मात्रै कुरा होइन, हामीले 10 वर्षको जनयुद्धबाट, 62-63 जनआन्दोलनबाट जुन उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई संस्थागत गर्नका लागि राजनीतिक स्थायित्व जरुरी छ। अहिलेको हाम्रो संवैधानिक संरचना, निर्वाचन सम्बन्धी ऐन र समानुपातिक निर्वाचन प्रणालीका कारणले एउटा पार्टीको बहुमत आउन सक्ने अवस्था छैन। त्यसैले इमान्दारी साथ राजनीतिक स्थायित्वका लागि गठबन्धन जरुरी छ र मुलुकको नेतृत्व गर्न सत्ता नै चाहिन्छ। सत्ताले नै सामाजिक संरचना, राजनीतिक संरचना, शैक्षिक, प्रशासनिक सबै संरचना सत्ताले नेतृत्व गर्ने हो, राजनीतिले नेतृत्व गर्ने हो। राजनीतिले नेतृत्व गर्ने र राजनीतिक पार्टीहरू इमान्दार भएनन्, पार्टीका नेताहरू इमान्दार भएनन् भने सुशासन हुँदैन। राजनीतिक स्थायित्व नभएपछि भ्रष्टाचार मौलाउँछ। त्यस्तो स्थिति नआओस् भन्नका लागि अहिले सत्ता गठबन्धनले प्राप्त गर्ने र सुशासन चलाउनका लागि नै चुनावमा संयुक्त गठबन्धन बनाएर गएको, त्यसमा त जनताले छर्लङ्ग बुझेका छन् र बुझेकै कारणले बुझेरै आम नेपाली जनताले गठबन्धनका उम्मेदवारहरूलाई छानी छानी। तर यहाँ वास्तवमा ठुला पार्टीहरूले जनताका निम्ति सुख दुःखमा साथ दिएनन्, मात्र कमाउने चाहिँ लालसामा लागे, त्यसकारण यिनीहरूलाई किनारा लगाउनुपर्छ भन्ने आवाज पनि उठ्छ नि विनोदजी। यो आवाज यताकता, मैले यसलाई चाहिँ आम भन्दिनँ, यताकता उठेको छ। त्यो गुनासो उठाउने अधिकार कसले दियो? 10 वर्षको जनयुद्धले, 62-63 जनआन्दोलनले, त्यसको नेतृत्व कसले गर्यो? नेपाली काङ्ग्रेसका सर्वे पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नु भएन? अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्छ भनेर उहाँ लड्नु भएन? त्यो अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर लडेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, तमलोपा, राष्ट्रिय जनमोर्चा, जस्तो राष्ट्रिय जनमोर्चाको नेतृत्व कमरेड चित्रबहादुर केसीले गर्नुभएको छ, जो अभिव्यक्ति स्वतन्त्रताको लागि लड्नुभयो, उहाँहरू सत्तामा भएका कारणले यी गुनासोहरू गर्ने संवैधानिक अधिकार दिनुभयो। त्यो संवैधानिक अधिकार सबैले उपयोग गर्न पाइन्छ, गुनासो गर्न पाइन्छ, तर मुलुकमा प्रमुख राजनीतिक पार्टीहरूले नेतृत्व गरेन भने विकल्प के छ? अहिले कसले नेतृत्व गर्न सक्छ मुलुकको? तपाईँले देख्नुभयो, रविन्द्र अधिकारी पूर्व सञ्चारकर्मी, मैले कायापलट गर्छु भनेर आउनुभएको थियो, अहिले कायापलट गर्न आफ्ना नीति, उद्देश्य, नारा सबै छोडेर अहिले राप्रपाको ब्यानरमा पुग्नुभयो।
हामीले सबै पात्रहरूलाई हेरेका छौँ। त्यसैले मुलुकको रूपान्तरणका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि ऐतिहासिक भूमिका खेलेका विगतमा त्याग गरेका पार्टीहरूले नै नेतृत्व गर्नुपर्छ। पार्टीहरूको विकल्प कसैले सोध्न सक्दैन। एकाध व्यक्ति स्वतन्त्र आएर मुलुकको नेतृत्व हुन सक्दैन, नेतृत्व प्रदान गर्न सक्दैन। त्यो संसारमा देखिएको कुरो। एकाध पात्रहरू उदाउन सक्छन्। हामीले संसारमा निर्वाचन प्रणाली, आवधिक निर्वाचन प्रणालीको सुन्दर पक्ष हो त्यो। तर मुलुकलाई संस्थागत ढङ्गले नेतृत्व गर्न र सुशासनका लागि राजनीतिक स्थायित्व, राजनीतिक स्थायित्व मूलधारका पार्टीहरूले नेतृत्व गरेर मात्रै सम्भव छ। व्यक्ति विशेषले नेतृत्व गरेर पार्टीका नेताहरूलाई खुइलाएर बदनाम गरेर अनि सबै डुबाए भनेर हुँदैन। यो मुलुकमा खुल्ला उद्धार अर्थनीति आएकै कारणले आज गाउँ गाउँ टोल टोलमा ब्याङ्क छन्, त्यो कुरा त कसैले बिर्सिनु हुँदैन। गाउँ गाउँ टोल टोलमा नर्सिङ कलेजहरू छन्, त्यो कसले गरेको? नेपाली काङ्ग्रेसले सत्तामा गएर खुल्ला शिक्षा नीति ल्याएको होइन। तत्कालीन नेपाली काङ्ग्रेसले नै खुल्ला उद्धार अर्थनीति ल्याएको होइन। त्यस कारणले त आज गाउँ गाउँमा ब्याङ्कहरू देख्न सक्नुहुन्छ नि। केही भएन भन्न चाहनुहुन्छ तपाईँ? नर्सिङ पढ्नका लागि सरकारी कोटा कुरेर बस्नु पर्थ्यो, आज देशभरि 100 नर्सिङ कलेजहरू छ। देशभरि तपाईँ आज 100 हजारौँको सङ्ख्यामा ब्याङ्कहरू छन्, ढोका ढोकामा ब्याङ्कहरू छन्। ब्याङ्कका कर्मचारीहरू घर घरमा पैसा कलेक्सन गर्न, घर घरमा मेरो पैसा चलाइदिनुहोस् भन्न गएको छन्। यो कसले ल्याएको? यो कुनै अमुक स्वतन्त्र व्यक्तिहरूले ल्याएको हो? राष्ट्रपति जनताका छोराछोरी हुनुपर्छ भनेर को लड्यो? कमरेड प्रचण्ड लड्नुभएको होइन, संयोगले बाँचेर आउनु भएन। आज हाम्रो नेता हुनुभयो, मरेको भए त उहाँ पनि आज सहीद हुनुहुन्थ्यो। हजारौँ हाम्रा साथीहरू सहीद हुनुभयो, नेपाली काङ्ग्रेसका हजारौँ साथीहरू सहीद हुनुभएको छ। यो कुरा बिर्सेर अनि नेताहरूलाई खुइलाएर, नेताहरूलाई गाली गरेर मुलुकमा संस्थागत हुनसक्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरोधीहरू, अग्रगमनका विरोधीहरूले मात्रै यो कुरा गर्न सक्छ। अब एउटा प्रसङ्ग जोड्नै पर्छ मैले। नेकपा माओवादी केन्द्र जहाँनिर स्वार्थ मिल्छ, जहाँनिर आफूलाई फाइदा हुन्छ, उसँग जहिले पनि घाँटी जोड्छ, जहिले पनि वास्तवमा हामफाला तयार हुन्छ भन्छन् नि। होइन, यो बडा सान्दर्भिक प्रश्न गर्नुभयो। नेकपा माओवादी केन्द्र आफ्नो स्वार्थका लागि होइन, मुलुकको स्वार्थका लागि, आम जनताका समस्याहरूलाई आत्मसात गरेर पहिलो संविधान सभाबाट हामी संविधान बनाउन चाहन्थ्यौँ। संविधान सभाको एजेन्डा त नेकपा माओवादी केन्द्रकै थियो। संविधान सभाकै लागि 100,000 साथीहरूले बलिदान गर्नुभएको थियो। फेरि पनि शान्ति प्रक्रियामा सात दल र माओवादी मिलेर अन्तरिम संविधान बनायौँ। त्यहाँनिर पनि माओवादीले सम्झौता गर्यो, नत्र त बन्दुकको बलमा हामी सत्तामा जान्छौँ भनेर लडेकै। हामी सम्झौता गऱ्यौँ र मुलुकलाई शान्ति र अग्रगमनको दिशामा लग्यौँ। सम्झौती गरेर संविधान सभाको निर्वाचन गऱ्यौँ। संविधान सभाको पहिलो निर्वाचनले माओवादीलाई ठुलो दलको रूपमा स्थापित गर्यो। संविधान बनाउन प्रयत्न गऱ्यौँ। देशी विदेशी शक्तिहरूले माओवादीलाई चौतर्फी घेराबन्दी गरे, पहिलो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभामा गयौँ, चौतर्फी घेराबन्दीका बिच माओवादीलाई तेस्रो बनाइयो। तेस्रो बनाउँदाखेरि पनि माओवादी म फेरि जङ्गल जान्छु भनेन, फेरि विद्रोह गर्छु भनेन। माओवादी सम्झौतामा गयो र माओवादीले संविधान जसरी पनि बनाउनुपर्छ भन्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य राजनीतिक दलहरूसँग मिलेर संविधान बनायो, संविधान एउटा उपलब्धि हो भने। त्यो सम्झौता गलत थियो, त्यो आफ्नो लागि मात्रै थियो, मुलुकलाई शान्ति र अग्रगमनका दिशामा लैजाने कुरा नेकपा माओवादी केन्द्रको लागि मात्रै थियो। र फेरि नेकपा माओवादी केन्द्रले कमरेड केपी ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ संविधान निर्माण भइसकेपछि भन्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सम्झौता थियो, लागू भएन। अब केपी ओलीजी एउटा इतिहासको असल पात्र पनि हो, उहाँलाई चाहिँ गाली मात्रै गर्नुहुन्न भन्ने मलाई लाग्छ। उहाँका त्याग, उहाँका सङ्घर्षलाई सम्मान पनि गर्नुपर्छ। त्यत्रो पात्रलाई प्रधानमन्त्री नबनाउने कुरा, दोस्रो ठुलो दललाई प्रधानमन्त्री नबनाउने कुरा, कहीं कतैबाट भएका योजनाहरू हुन् ती असल योजनाहरू होइनन् भनेर कमरेड प्रचण्ड प्रस्तावक भएर केपी ओलीजीलाई प्रधानमन्त्री बनाउनु भयो। यो त इतिहासमा छ, प्रधानमन्त्री आफू त बन्नुभयो। अनि फेरि सरदे शेरबहादुर देउवाले नै प्रस्ताव गरेर कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको छ। त्यो त पटक पटक नेकपा माओवादी केन्द्रले त त्याग गरेको छ। अहिले पनि नेकपा माओवादी केन्द्रले आफू प्रधानमन्त्री बन्ने कुरालाई प्राथमिकतामा राखेन। देशको एउटा ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, त्यसो हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग र समर्थन जोड्छ भनेरै नेपाली काङ्ग्रेसका सभापति सरदे शेरबहादुर देउवाजीलाई कमरेड प्रचण्ड पुष्पकमल दाहालले नै प्रस्ताव गर्नुभयो र त्यो वातावरण निर्माण गर्नुभयो। आज मुलुकको नेतृत्व शेरबहादुर देउवाले गरिरहनु भएको छ। मुलुकमा शान्ति र अग्रगमनको आन्दोलन अगाडि बढिरहेको छ, यसलाई त छर्लङ्ग छ। अब एउटा प्रसङ्ग, तपाईँ संघीयताको पक्षधर, निरपेक्षता हुनुपर्छ भन्ने व्यक्ति होइन,
गणतन्त्रलाई संस्थागत रूपमा विकास गर्नुपर्छ भन्ने खालको आन्दोलनमा नहोमिया व्यक्ति तपाईँ, जसरी अहिले नेकपा एमाले सहित हिजका पूर्व पञ्चहरू अहिले जोडिएका छन्, कति तपाईँहरू यो टिमले भोलि बहुमत ल्यायो भने राजा फर्काउँछन् भनेर डराउनु भयो? राजा अब मुलुकमा राजा आउने कुरा त कसैले परिकल्पनै गर्न सक्दैन। तपाईँ 62-63 पछि जन्मेको युवा पनि अब वयस्क भएको छ, 16 वर्ष भएको छ, उसले नागरिकता प्राप्त गरिसकेको छ, आफू राष्ट्राध्यक्ष बन्न पाउने अधिकार कसैले छिन्छ त्यस्तो नारा लिएर आउँछन्, त्यस्तालाई युवाहरूले समर्थन गर्लान्? फेरि जन्मजात राजा हुने कुरालाई समर्थन गर्लान्? जनताका बिचबाट छानिएर जाने जनताका छोराछोरी राष्ट्राध्यक्ष हुने, उपराष्ट्राध्यक्ष हुने, प्रधानमन्त्री हुने व्यवस्थाका विरुद्ध नयाँ पङ्क्ति उम्बिएला? मलाई त त्यस्तो लाग्दैन, म त्यस्तो कल्पना गर्न पनि सक्दिनँ। रविन्द्रजी लगायतको जसरी राप्रपामा हाम फाल्नु भएको छ, यसको उद्देश्य त राजा ल्याउने भन्ने नि हो नि त। उहाँहरू राजनीतिक रूपमा विचार सिद्धान्तबाट विचलित भइसकेपछि जनताका बिचमा मान्छे कि धर्मको रथ चढेर जान्छ, कि जातीय रथ चढेर जान्छ, कि उपजातीय रथ चढेर जान्छ, उसँग नीति सिद्धान्त जनतासँग जाने सार्वभौम एजेन्डा हुँदैन। एजेन्डा नभइसकेपछि उसले कुनै न कुनै बाहनामा साम्प्रदायिक कुराहरू, धार्मिक कुरा होला, जातीय कुरा होला, साम्प्रदायिक कुरा उठाएर ज सत्ताको भराङ चढ्न चाहन्छ। त्यसै कारणले अहिले त्यो प्रयत्न गर्यो। नेपाली काङ्ग्रेस बहुसङ्ख्यक हिन्दूहरूले नेतृत्व गरेको पार्टी हो, नेकपा माओवादी केन्द्र बहुसङ्ख्यक हिन्दूहरूले नेतृत्व गरेको पार्टी हो। हिन्दू धर्म नेपालको जनसङ्ख्याले देखाएको बहुसङ्ख्यक हिन्दूहरू भएको देश हो, तर बहुसङ्ख्यक हिन्दूहरू भएको देशमा अल्पसङ्ख्यक धार्मिक समुदायको पनि त रक्षा हुनुपर्छ। हामी अभिव्यक्ति स्वतन्त्रताको, मानवाधिकारको, धार्मिक स्वतन्त्रताको कुरा उठाउने नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी सहितका राजनैतिक पार्टीहरूले यो सुन्दर एजेन्डा, आम जनताले आत्मसात गर्न सक्ने एजेन्डा र बहुसङ्ख्यक हिन्दूहरू भएको ठाउँमा हिन्दूहरूको गतिविधि बहुसङ्ख्यक रूपमा हुनु पनि हस्तक्षेपकारी हुने कुरालाई त सहनु पऱ्यो, अल्पसङ्ख्यकहरूले सहनु पऱ्यो, संसारको नियम हो त्यो। हामीले मुस्लिम कन्ट्री गऱ्यौँ, मुस्लिमहरूले हिन्दूहरूलाई थोरै विभेद गरे जस्तो, क्रिस्चियनहरूको कन्ट्रीमा हेऱ्यौँ भने मुस्लिमहरू र हिन्दूहरूलाई थोरै विभेद गरे जस्तो, बुद्धिस्टहरूलाई विभेद गरे जस्तो देखिन्छ। त्यसैले नेपालमा धार्मिक सहिष्णुता छ, धार्मिक सद्भाव छ भन्ने लाग्छ मलाई। अहिलेसम्म धार्मिक रूपले कहीँ विवाद भएको एकाध छिटफुट अपवादका घटना बाहेक हामी त्यो घटना देख्दैनौँ। त्यसैले यस्तो सुन्दर समाजमा, यस्तो सुन्दर राजनीतिक व्यवस्था भएको ठाउँमा, लोकतान्त्रिक व्यवस्था भएको ठाउँमा व्यक्ति विशेष वंशका आधारमा राजा बनाउँछु भन्ने कुरालाई युवा पुस्ताले पचाउला? मैले जन्माएको छोराले पनि त्यो स्वीकार्दैन, तपाईँले जन्माएको छोराले पनि स्वीकार्दैन। आफू राष्ट्रपति हुने बाटो बन्द गरेर अमुक एउटा व्यक्तिको छोरालाई ऊ जस्तो सुकै भए पनि उसलाई राजा मान्ने कुरामा जाला, त्यो नारा अबको यो 21 औं शताब्दीमा कसैले पचाउन सक्ने नारा होइन। त्यस कारणले त्यसको राजतन्त्र फर्काउने दिवा सपना कसैले नदेखे। अहिलेको गठबन्धन जुन देखिन्छ नि, राप्रपा लगायतको गठबन्धन, कमल थापा जुन आफै सूर्य चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ, यसले के सङ्केत गर्छ? कमल थापा मुलुकको एउटा असल राजनीतिक खेलाडी हो भन्छु मैले उहाँलाई, होइन, उहाँका अभिव्यक्ति, उहाँका सक्रियतालाई सम्मान गर्नुपर्छ। तर उहाँले आफ्नै चिन्ह जोगाउन सक्नु भएन नि त, आफ्नै पार्टी जोगाउन सक्नु भएन, आफ्नै पार्टीको सम्मानित पात्र बन्न सक्नु भएन, तिरस्कृत हुनुभयो र एमालेको शरणमा जानुपर्ने उहाँलाई बाध्यकारी अवस्था आयो। त्यो किन भयो भन्दा अहमताले आयो, निश्चित राजनीतिक उद्देश्य, राजनीतिक एजेन्डा नभएका कारणले आयो। आफ्नो राजनीतिक एजेन्डा हुन्थ्यो भने उहाँले 64 सालमा अडानका साथ बस्नुभएको थियो, मुलुकमा राजतन्त्र सहितको संवैधानिक व्यवस्था चाहिन्छ भनेर बस्नुभएको थिएन, अहिले किन त्यो अडान राख्न सक्नु भएन, किन सूर्य चिन्ह खोजेर हिँड्नु पऱ्यो भन्दा त आफ्नै शक्तिबाट उहाँ चाहिँ किनारा लाग्नुभयो, तिरस्कृत हुनुभयो, अनि आफ्नो राजनीतिक एजेन्डाबाट विचलित हुनुभयो। अनि विचलित भइसकेपछि मान्छे के हुन्छ भन्दा एउटा धार्मिक समुदायको, एउटा जातीय समुदायको आडमा जान्छ र अर्को शक्ति केन्द्रको आडमा जान्छ। नेकपा एमाले सूर्य चिन्ह स्थापित, नेकपा एमाले स्थापित राजनीतिक पार्टी हो, नेकपा एमाले सम्पूर्ण ढङ्गले बेठेको भन्नु हुँदैन, यो मुलुकको लोकतान्त्रिक प्रक्रियामा उसका कालखण्डमा विभिन्न ढङ्गले महत्त्वपूर्ण योगदानहरू छन्, पात्र विशेषमा कसैलाई मन नपर्ला तर उसका योगदानहरूलाई गर्नु पर्दैन। त्यो योगदानलाई फेरि राजावादीहरूले प्रयोग गर्ने, एमालेका साथीहरूले फेरि त्यो सूर्य चिन्ह बोकेकै आधारमा प्रतिगमनकारीहरूलाई जितायो भने त्योभन्दा गद्दारी के हुनसक्छ? मलाई लाग्छ एमालेका असल साथीहरूले, मलाई लाग्छ त्यो प्रतिगमनकारीहरूलाई जिताउँदैन, युवा त्यो प्रकारले ब्यानरमा जोडिए पनि जिताउँदैनन् भन्ने चाहिँ मलाई लाग्छ। अब एउटा प्रसङ्ग, अब तपाईँकै चुनाव क्षेत्रतर्फ म केन्द्रित हुन चाहेँ विनोदजी, खास गरी अब चुनाव आउनका निम्ति पनि धेरै दिन बाँकी छैन, तपाईँको प्रतिस्पर्धी भूमिश्वर ढकाल त्यहाँ जरा गाडेर बस्नु भएको छ, जरा गाडेको जरा निकाल्न सक्नुहुन्छ तपाईँ?
त्यो भूमेश्वरजी मेरो असल मित्र हुनुहुन्छ. यदि भूमेश्वरजी उम्मेदवार नभएको उहाँले मलाई भोट हाल्नुहुन्थ्यो. भूमेश्वरका थुप्रै साथीहरू थुप्रै आफन्तहरूले तिमी असल पात्र आयो भनिरहनु भएको छ. त्यसले भूमेश्वरजीले यो पटक चुनाव जित्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन. तपाईँ गएर कोही सामान्य मान्छेलाई सोध्नु भयो भने पनि अहिले भूमेश्वरले चुनाव जित्नु तपाईँ यो विजेता भनिरहनु भएको छ. म यो भनेर हौसिएको छैन. म जिते पनि हारे पनि त्यही निर्वाचन क्षेत्रमा खट्छु, जनताका सुख दुःखसँग लड्छु. म जीवनभर जनअधिकारका लागि लडेको छु. मलाई निजी स्वार्थ छैन. मलाई निजी सम्पत्ति, आलिसान महल, सुविधा सम्पन्न गाडी चाहिएको छैन. म जनताका घर दैलोमा सुख दुःख बोकेर हिँड्छु, झुप्रा छाप्रामा हिँड्छु. त्यस कारणले जनताका झुप्रा र छाप्रामा हिँडेको एउटा गरिब जनताको छोरालाई नजिताएर अवसरका पछाडि दौडेकालाई जिताउँछन् पाँच नम्बरका. त्यसमा पनि दुईका कका जनताले पाँच नम्बरका कका जनताले त्यस्ता पात्रहरूले जिताउँछन् भन्ने चाहिँ मलाई लाग्दैन. भूमेश्वरजी राजनीतिक रूपमा लोकतान्त्रिक विधिमा प्रतिस्पर्धामा आउनुभएको छ र प्रतिस्पर्धामा उहाँलाई मैले उच्च सम्मान गर्छु. हार्दिकताका साथ हामी जान्छौँ, कुनै मतभेद राख्दैनौँ. लोकतान्त्रिक विधिका साथ उहाँका विचारहरूलाई मैले सुन्छु, मेरो विचारलाई उहाँले सुन्नुपर्छ, उहाँका कार्यकर्ताले सुन्नुपर्छ. र असल विचार र असल सोच जसले लिएर आएको छ उसैलाई मतदान गर्छन्. त्यो लोकतान्त्रिक आवधिक निर्वाचनको सुन्दर पक्ष हो. यो बितेको पाँच वर्षमा मेरो प्रतिस्पर्धीले के गर्नुभयो भनेर हेर्ला नि त त्यहाँका जनताले. मैले भन्नु पर्दैन नि त. उहाँले त्यहाँबाट निर्वाचित भएर आइसकेपछि त्यहाँका जनताप्रति कति जवाफदेही हुनुभयो भन्ने कुरा त त्यहाँका जनताले हेर्छन् नि. अनि फेरि त्यहाँका जनताले राष्ट्रिय राजनीतिमा सामाजिक रूपान्तरणको आन्दोलनमा भूमिका खेलिरहेको, खाइ नखाइ लडिरहेको विनोद पाडीलाई चिन्नु भएको छ नि त. यो विनोद पाडीलाई जिताएर पठाइयो भने सदनमै लड्छ, सडकमै लड्छ भन्ने कुरा त्यहाँका जनतालाई थाहा छ. त्यसैले अहिले विनोद पाडी हार्छ भनेर सामान्य मान्छेले पनि सडकमा ठिक छ. भूमेश्वरजीले केही काम गर्नु भएन त्यहाँका जनताले भन्छन् भन्ने अभिव्यक्ति तपाईँले दिनुभयो, तर तपाईँले के गर्नुभयो? मैले के गरेँ भन्ने कुरा त्यहाँका जनतासँगै सोध्नुपर्छ. मैले जनताका आम समस्यामा लडिरहेको छु. त्यहाँ पाँच नम्बर क्षेत्रका दुई एकका जनतासँग मात्रै होइन, जसको नागरिकताबाट पीडित छ, जसले न्याय पाउन सकिरहेको छैन, जसले मालपतमा गएर उसको काम हुन सकिरहेको छैन, जो प्रहरीमा प्रहरी चौकीमा गएर थुन्या छ, यी सबै समस्यासँग, गरिब जनताको समस्यासँग त विनोद पाडीले रहेको छ बिना पद पनि. अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू लिएर गएर कुन टोलमा पानीको समस्या छ, कुन टोलमा शौचालयको समस्या छ, त्यो विनोद पाडीले गरेका छ. सञ्चारकर्मी साथीहरूले त्यहाँ सर्वे गर्दा हुन्छ. तर म हिजो त्यहाँ चुनाव लड्छु भनेर गरेको होइन. मैले चुनाव लड्न रूपन्देहीको क्षेत्र नम्बर दुई सङ्घ दाबी गरिरहेको थियो मेरो पार्टीभित्र. गठबन्धनमा दलीय सहमतिमा सहकर्मी दललाई छोड्न पर्ने भएको कारणले हाम्रो पार्टीले दुई परित्याग गर्यो, रूपन्देहीको दुई परित्याग गर्यो. दुई परित्याग गरिसकेपछि पार्टीले त रूपन्देहीको पाँच नम्बर क्षेत्रको कमा गएर चुनाव लड्नुपर्छ भने म पार्टीको एउटा सिपाहीको रूपमा त्यहाँ गएको छु. र म पार्टीको सिपाही मात्रै होइन, माओवादीको कार्यकर्ता मात्रै होइन, आम जनता भोका नाङ्गा जनताको प्रतिनिधि हो, पदमा हुँदा पनि नहुँदा पनि. त्यस कारणले त्यहाँका जनताले मलाई माया गर्छन् भन्ने मलाई लाग्छ. र फेरि भूमेश्वरजी मेरो प्रतिस्पर्धी हुनुहुन्छ नेकपा एमालेको तर्फबाट. मलाई यो कार्यक्रम मार्फत नाम लिँदा उहाँको प्रचार हुन्छ भन्ने लाग्दैन, किनकि उहाँको सम्मान हुन्छ भन्ने लाग्छ. उहाँले प्रयत्न गर्नुभयो होला, उहाँलाई उहाँकै पार्टीले सहयोग गरेन होला. मलाई त मेरो पार्टीसहित नेपाली काङ्ग्रेसले सहयोग गर्छ त, नेकपा एकीकृत समाजवादीले सहयोग गर्छ, तमलोपाले सहयोग गर्छ, राष्ट्रिय जनमोर्चाले सहयोग गर्छ. ती सबै कार्यकर्ता साथीहरूले लिएर हिँड्दा त हामी श्रमदान गरेर पनि गाउँ रूपान्तरण गर्न सक्छौँ. राज्यको कोष मात्रै चाहिँदैन, सोच चाहिन्छ. असल सोच भयो भने परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ. र त्यस कारणले अहिले त्यहाँका जनताले यो जनताका छोरालाई माया गर्छन्. अब करिब हामी अन्त्यमा छौँ. वास्तवमा यो एउटा अवसर पनि हो, चुनौती पनि सँगै जोडिया छ यो कुराहरू. अन्त्यमा बुद्ध समुदाय टेलिभिजन मार्फत जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँका मतदाता पनि हुनुहुन्छ, सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? म बुद्ध सामुदायिक टेलिभिजनलाई र खेमराजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई यो अवसर उपलब्ध गराउनु भयो, एक. र दोस्रो, म देशभरिका आम दाजुभाइ दिदीबहिनीहरू, स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, लोभ लालचरा र निजी सोच भन्दा पनि अहिले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर राजनीतिक स्थायित्वको लागि मतदान गरौँ. वाम लोकतान्त्रिक गठबन्धनले विजय प्राप्त गर्यो भने मात्रै पाँच वर्ष हाम्रो राजनीतिक स्थायित्व हुन्छ, विकास निर्माण
का समग्र संरचनाहरू खाकाहरू कोर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई वाम लोकतान्त्रिक गठबन्धनलाई विजय गराउन देशैभरि समानुपातिक प्रणालीबाट प्रत्यक्ष प्रणालीबाट अनुरोध गर्न चाहन्छु। र अर्को रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 को क र ख अनि सङ्घीय सांसदमा गठबन्धनका उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनका लागि आग्रह गर्न चाहन्छु। रूपन्देहीको 5 विकासका दृष्टिले पछाडि परेको छ। माननीय वर्षाले धेरै प्रयत्न गर्नुभएको छ, बाटाघाटा बनेका छन्। अब बाटाघाटाले मात्र विकास हुँदैन, त्यसलाई मुलुकको शैक्षिक हब बनाउन सकिन्छ, हामीले पर्यटकीय हब बनाउन सकिन्छ, संसारको सबैभन्दा मूल्यवान सम्पदा हामीसँग छ, त्यही निर्वाचन क्षेत्रमा छ लुम्बिनी। त्यसलाई सही महिनासँग जोडेर हामीले त्यसलाई चाहिँ सुन्दर बनाउन सक्छौँ। माननीय भरत शाहजीको नेतृत्वमा हामीले त्यसलाई सुन्दर बनाउँछौँ। त्यसकारणले अहिले रूपन्देही क्षेत्र नम्बर 5 का सबै दाजुभाइ दिदीबहिनीहरूले गठबन्धनलाई माया गर्नुहोस्। अहिले पार्टीलाई कुनै पार्टी नहेर्नुहोस्, पात्र हेर्नुहोस् र फेरि मुलुकको राजनीतिक स्थायित्वको परिकल्पना गर्नुहोस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 5 कबाट विशेष गरी प्रदेश सभा सदस्यका निम्ति संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएका, साँच्चै एउटा असल छवि सबैले मान्ने, सबैको हृदयमा भिज्न सक्ने व्यक्तित्व विनोद पहाडी, जहाँ तपाईँको सुखसँग दुःखसँग मितेरी लगाउन सक्ने पात्र पनि हो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।